हेलो एभ्रिवान, वेलकम टु द भिडियो। आज हामी फेरि स्टकको बारेमा छलफल गर्ने गइरहेको छौँ र आज चाहिँ हामी नेप्सेको बारेमा कुरा गर्दैनौँ। नेप्सेको बारेमा हिजो नै हामीले कुरा गरिसकेको छौँ। यदि त्यो भिडियो यहाँहरूले हेर्नु भएको छैन भनेदेखि डेस्क्रिप्सनमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ है त। त्यो भन्दै अब भिडियो स्टार्ट गर्छौँ। सुरुमा यहाँहरूले थाहा पाउनुपर्छ कि सेयर मार्केटमा उच्च जोखिम हुन्छ। यहाँ हामीले गरेको लगानी डुब्न पनि सक्छ, स्टकहरूको मूल्यमा घटबड हुन सक्छ र यो भिडियो चाहिँ शैक्षिक प्रयोजनको लागि बनाएको हो। लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ आफ्नो स्वनिर्णय र स्वविवेकको प्रयोग गर्नुपर्ने हुन्छ। म सिधै ग्लोबल आइएमईमा गएँ, स्टकतिर हेर्न गएँ। यदि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ र हामी कनेक्टेड हुन पनि सक्छौँ। ग्लोबल आइएमईको हेर्दाखेरि चाहिँ हामीले यसलाई नेप्सेसँगको पनि अलिकति जोडेर हेर्दाखेरि जुन नेप्सेमा करेक्सन देखेको थियो बिहिबार हो, त्यो करेक्सन कन्टिन्यू हुने हो भनेदेखि अझै केही डाउनफल नेप्सेले अझै करेक्सन खोजिरहेछ भनेदेखि अफकोर्स ग्लोबल आइएमई पनि नेप्सेसँगै अलिकति केही करेक्सन जान सक्छ र करेक्सन यदि अझै तल केही डाउनफल हुने हो ग्लोबल आइएमई भनेदेखि 450को एराउन्डतिर होइन, 447.50को एराउन्डतिर यसको एउटा सपोर्ट छ। अनि हामीले के पनि देखिरहेछौँ भनेदेखि यसको ट्रेन्ड चाहिँ कस्तो छ भनेदेखि ग्लोबल आइएमईले चाहिँ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएपछि केही न केही थोरै भए पनि अप ट्रेन्ड जाने देखिरहेछ होइन। मिडल ब्यान्डलाई सपोर्ट बनाएर यहाँ पनि मिडल ब्यान्डलाई सपोर्ट बनाएपछि चाहिँ अप ट्रेन्ड जाने देखिरहेछ। त्यसरी नै अब यसले मिडल ब्यान्डलाई कुन बेला सपोर्ट लिन्छ होइन, त्यहाँदेखि अप ट्रेन्ड जाने पनि सक्ने चान्सेसहरू हुन्छ र जबसम्म मिडल ब्यान्डलाई टच गर्दैन त्यो जुन दिनसम्म टच गर्दैन त्यो दिनसम्म चाहिँ यदि नेप्सेमा करेक्सन आउने भनेदेखि ग्लोबल आइएमई पनि केही करेक्सन आउन सक्छ ग्लोबल आइएमईमा पनि। र त्यो चाहिँ हामीले 450 भनौँ न होइन, 450को नजिकैतिर चाहिँ त्यो ग्लोबल आइएमई आउन सक्ने चान्सेसहरू छ यदि नेप्सेमा चाहिँ केही करेक्सन आउँछ भनेदेखि है त। तर ग्लोबल आइएमईले चाहिँ के गरेको देखिरहेछ भने मिडल ब्यान्ड यो बोलिन्जर ब्यान्डको सपोर्ट लिएर अनि माथि जाने पनि देखेको छ। करेक्सन आयो भने पनि केही समयपछि त्यही एरियाबाट माथि जान पनि सक्छ। यदि फर्दर तल आउने हो भनेदेखि चाहिँ अब 415मा अर्को एउटा सपोर्ट छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई यदि 445तिरदेखि अझै त्यो तल आउन खोज्छ भनेदेखि चाहिँ हामी त्यो बेलामा यसबाट एक्जिट गरेर फेरि यो 415मा रिएन्ट्री पनि गर्न सक्छौँ है। हामी त्यसरी पनि जान सक्छौँ। अब अर्को स्टक हेरौँ, पिसिबिएल लिएको छ। पिसिबिएलको पनि हामीले त्यस्तै देखेको छौँ होइन। पिसिबिएलको लागि अब जुन एरियामा अहिले बसिरहेछ त्यो पनि एउटा सपोर्ट एरिया हो। अनि अब यो ठाउँबाट यो हतपत तल आउन चाहिँ मान्दैन होला। अब यसको यहाँदेखि मुनि यदि डाउनफलै आउने हो भनेदेखि 440को एरियातिर 440को नजिकैतिर यो आउन सक्ने देखिन्छ होइन। यदि नेप्सेमा करेक्सन आउने हो र पिसिबिएलमा पनि केही करेक्सन आउने भनेदेखि चाहिँ 440सम्म आउन सक्ने देखिन्छ। त्यहाँदेखि तल आउने चाहिँ अब पिसिबिएलले मान्छ जस्तो देखिँदैन है त। र यसलाई एन्ट्री गर्नको लागि चाहिँ अब हामी केही दिन चाहिँ अब हामी नेप्सेलाई यसो वाच गरेर होइन, यदि करेक्सन आउँछ भनेदेखि कहाँसम्म करेक्सन आउँछ हामी हेरेर अनि त्यसपछि चाहिँ एन्ट्रीको लागि सोच्दा राम्रो हुन्छ होला। यदि कसैले पिसिबिएलमा लङ टर्मको लागि इन्भेस्ट गर्नुभएको छ भनेदेखि अहिले त्यति खतरा छैन है। पिसिबिएलमा त्यति खतरा छैन, त्यति यो डाउनफल त्यति सजिलै भइहाल्ने देखिँदैन। तर 440को एरियासम्म चाहिँ करेक्सन आयो भने 440को एरियासम्म चाहिँ आउन सक्छ। ओके, पिसिबिएल भयो। हामी अब अर्को एनएमबीमा जान्छौँ। ओके, एनएमबीको कुरा गर्दाखेरि
हामी देख्न सक्छौँ प्राय केही ब्याङ्कहरू होइन, धेरै जस्तो ब्याङ्कहरू चाहिँ आफ्नो सपोर्ट एरियातिर नै छन्, आफ्नो सपोर्ट एरियातिर नै छन्। यो पनि एउटा एनएमबीको लागि एउटा सपोर्ट एरिया नै हो। अनि ब्याङ्किङलाई पनि हामी हेर्छौँ भनेदेखि ब्याङ्किङले पनि आफ्नो सपोर्ट एरिया नजिकै आएको छ, आफ्नो पुरानो ट्रेन्ड लाइन जुन थियो त्यसको नजिकै आएको छ। यहाँहरू हेर्न सक्नुहुन्छ, यसको बारेमा हामीले एभ्री डे जस्तो छलफल गरिरहेको छौँ। यो एउटा सपोर्ट पुरानो ट्रेन्ड हो होइन, यो पुरानो ट्रेन्ड लाइनलाई यसले सपोर्ट बनाउने चान्स धेरै छ। यहाँदेखि तल आयो भनेदेखि पनि के हुन्छ हामीले छलफल गरेकै छौँ होइन। यहाँदेखि तल आयो भनेदेखि 1800 को लेभलसम्म आउन सक्छ। भनेपछि अब ब्याङ्किङमा धेरै करेक्सन आइसकेको छ। अब फर्दर धेरै करेक्सन आउनलाई चाहिँ नेप्सेमा अलिकति डिप करेक्सन आयो भने मात्र हो, नत्र ब्याङ्किङमा जुन ब्याङ्क चाहिँ एकदमै धेरै रिसेन्टली बढेको थियो तिनीहरूमा अलिक धेरै करेक्सन आउला। नत्र जुन ब्याङ्क चाहिँ अब पिसिबिएल जस्तो हामीले देख्यौँ नि, पिसिबिएल अब धेरै करेक्सन नै भोगिरहेको थियो। अब त्यस्तोमा अलिकति त्यति हतपत त्यति धेरै डाउनफल चाहिँ आउने चान्सेसहरू कमै छ है त, डाउनफल धेरै आउने चान्सेस चाहिँ कमै छ। ओके, अब हामीले एनएमबीको बारेमा कुरा गर्दै थियौँ। एनएमबीको कुरा गर्दाखेरि अब मिडल ब्यान्डमा आएको छ, बोलिन्जरको मिडल ब्यान्डमा आएको छ। अब त्यसलाई नै एक किसिमको सपोर्ट बनाउन सक्छ। आरएसआई पनि एक किसिमको सपोर्ट एरियामा छ, 50 को एरियामा छ। यो 50 को एरियाबाट तल झर्नको लागि अलिकति टाइम लिन पनि सक्छ। अब यदि फर्दर तल आउने हो भनेदेखि यसको ठाउँ सानो सपोर्ट देखिन्छ होइन। ठाउँ सानो सपोर्ट देखिन्छ। 425 को एरियातिर चाहिँ यसको एउटा स्ट्रङ सपोर्ट छ। 425 को एरियासम्म हो। यदि लामो टाइमसम्म ब्याङ्किङमा करेक्सन आइराख्ने हो भनेदेखि चाहिँ 425 को एरियामा कुनै बेला आउन सक्छ। अनि यो बिस्तारै अब एकदमै डिप करेक्सन छिटो अलिकति डाउनफल देख्यो नेप्सेमा भनेदेखि पनि 425 को एरिया नै हो यो आउन सक्ने। अब फर्दर हामी पछि कुरा गर्छौँ। अहिले यो एउटा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आएर सपोर्ट बनाउन खोजिरहेको जस्तो पनि देखिएको छ होइन। त्यो एरियामा हामी हेर्न सक्छौँ। एकचोटि जुम गरेर म यहाँहरूलाई देखाउँछु। तलको प्राइसमा चाहिँ हल्का विक पनि बनेको छ। हुन त अगाडिदेखि नै बनिरहेको हो, तर जुन नेप्सेमा करेक्सन आएपछि चाहिँ अब बायर्सहरू अलिकति पछि हटे जस्तो देखिएको छ होइन। ओके, यसको भन्नुपर्दाखेरि अब यसले चाहिँ करेक्सन आउँदाखेरि पनि एकदमै ठिक थोरै लेभलको करेक्सन आउँदै होइन, एकदमै धेरै बेरसम्म ब्याङ्किङमा करेक्सन आउने हो, नेप्सेमा करेक्सन आउने हो भनेदेखि 425 को एरियासम्म बिस्तारै गर्दै हेर्नुहोस् त, यो बिस्तारै गर्दै यो एरियामा पनि यतिखेर पनि यो बिस्तारै हामी हिस्ट्रीलाई एकदमै धेरै रेस्पेक्ट गर्छौँ होइन, किनभने हिस्ट्री रिपिट्स इट्सेल्फ भन्छ। अनि त्यसरी नै हेर्नुहोस् बिस्तारै आएको छ, किनभने यसको सानो सपोर्टहरू ठाउँमा छ होइन। अहिलेको एरिया जुन छ यो 445 को एरियातिर यो एउटा यसको सपोर्ट एरिया नै हो। अब यहाँदेखि तल आउन हतपत मान्दैन, तल आउँदाखेरि चाहिँ 425 है त। अब हामीले आज चाहिँ सबै नेप्सेमा करेक्सन आयो भनेदेखि अहिले करेक्सनहरू आइरहेछ। अब फर्दर कति करेक्सन आउने हो त्यो हिसाबले हामीले कुरा गरिरहेछौँ है त आजको भिडियोमा। अब सबैमा करेक्सन आउँछ, अब यस्तै नै भइहाल्छ भन्न खोजेको होइन। हामी यदि करेक्सन आयो भनेदेखि चाहिँ कहाँसम्म आउँछ, कसरी प्रिपेयर भएर बस्ने, त्यस्तो खाले किसिमले हामी आज कुरा गर्दैछौँ है त। अब करेक्सन आए पनि कस्तो देखिन्छ भनेदेखि एकदम बाइङ जोनतिर आउने, अनि त्यसपछि करेक्सन सकिने बित्तिकै बायर्सहरू एकदमै एग्रेसिभ पाराले आउन सक्ने चान्सेसहरू पनि छ। त्यही भएर नेप्सेमा केही डाउनफल देख्यो भने पनि केही बेर डाउनफल
केही समय डाउनफल देखियो भने पनि त्यसपछि अब करेक्सन सकियो भन्ने खालि फिल भएपछि बायर्सहरू आएर फेरि लगिदिइहाल्ने। त्यही भएर हामीले अहिले त्यति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। तर फेरि माथि गएपछि फेरि तल आउन पनि सक्ने चान्स हुन्छ। अब यो एरिया हामीले चाहिँ त्यही भएर अहिले यो एरियाबाट यदि प्राइस झर्छ नै भन्ने हामीलाई फिल भयो भनेदेखि, आइतबार सोमबारमा करेक्सन आउँछ नै भन्ने फिल भयो भनेदेखि, हामीले सपोर्टको एरिया, हाम्रो सपोर्ट एरियाको एरियालाई तोडेर आउँछ नै भन्ने फिल भयो भनेदेखि हामी यही एरियामा बेचेर हामी हातमा पैसा बोकेर अनि यो ठाउँमा किन्न सक्छौँ भनेर मैले बारम्बार भनिरहेको छु है। यो ठाउँमा बेचेर यो ठाउँमा किनेर अनि फेरि अलिक थोरै ट्रेन्डमा अलिकति थोरै अप ट्रेन्ड मात्र लिन सक्छ होइन नेप्सीले फेरि नेक्स्ट टाइम लिँदाखेरि। अनि फेरि थोरै करेक्सन आउन सक्छ, यसरी जान सक्छ। त्यही भएर अनि फेरि यो एरियामा बेच्ने, यो एरियाबाट झर्छ यही एरियामा आउँछ भन्ने थाहा भयो भनेदेखि यो एरियामा बेचेर यो एरियामा किन्ने होइन। जुन बेला चाहिँ अप ट्रेन्ड जान खोज्छ, बायर्सहरू आउन थाल्छन्, अनि त्यो बेलामा किनेर सस्तोमा किनेर अनि फेरि बेच्दाखेरि अनि चाहिँ फाइदा हुन्छ। अब यो एरियामा हामीले होल्ड गरेर बस्दाखेरि अनि यो एरियामा बेच्दाखेरि मार्जिन कम हुनसक्छ। त्यति नै हो, नत्र आत्तिनुपर्ने कुरा चाहिँ खासै छैन है त। अब हामी अर्को स्टकतिर जाऊँ। MNBBL। आज हामी सबै स्टकको बारेमा एउटै तरिकाले हेरिरहेको छौँ। सबै स्टक, अब कुनै स्टक हुनसक्छ अब अप ट्रेन्ड जान खोजिरहेको हुनसक्छ, तर ती अप ट्रेन्ड जान खोजिरहेको स्टकहरूको लागि पनि हामी यदि करेक्सन आयो भनेदेखि के कस्तो कहाँसम्म आउन सक्ला, सपोर्टहरू कता छ होला भन्ने हिसाबले हामी आज कुरा गरिरहेछौँ है त। अब यसको करेक्सन आउँदाखेरि 417मा छ अहिले, 409सम्म एउटा सपोर्ट, 409 को एरियातिर एउटा सपोर्ट छ यसको लागि। सायद त्यो अब आइतबार यदि करेक्सन आयो र MNBBL को प्राइसमा केही डाउनफल देखियो भनेदेखि 409 को एरियामा चाहिँ 409 को एरियामा चाहिँ यसले अडिन सक्छ आइतबार 409 को छेउछाउतिर। अनि बोलिन्जर ब्यान्डलाई हामी हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डमा हामी प्रायः यसरी आफै यहाँहरूले याद गर्नुहोस् होइन। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा टच गरेपछि यो एरिया यो मिडल ब्यान्ड भयो होइन, यहाँनिर टच गरेपछि चाहिँ यसलाई सपोर्ट बनाएर अनि माथि अप ट्रेन्ड गएको। तर यस्तो सधैँ हुँदैन, अनि त्यो मिडल ब्यान्डतिर आउँदैछ अनि त्यही ठाउँमा सपोर्ट पनि बनाउन सक्छ, तर सधैँ त्यस्तो हुँदैन। त्यस्तो सधैँ हुने भएको भए यहाँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर मिडल ब्यान्डमा आयो तर यहाँ सपोर्ट बनाउन सकेन, यहाँनिर अडिन सकेन, तल झऱ्यो। अनि यो एरिया यो तल लोवर ब्यान्डमा चाहिँ यसले रिजेक्ट दिए जसरी नै होइन, तल प्रि ओपनिङमा तल ओपन हुँदाखेरि फेरि माथि मिडल ब्यान्डलाई रेजिस्टेन्स बनायो अनि फेरि तल झऱ्यो अनि त्यसपछि चाहिँ यसले अप ट्रेन्ड लियो होइन त। सधैँ मिडल ब्यान्डलाई सपोर्ट लिन्छ भन्ने हुँदैन। हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि कहिलेकाहीँ त्यहाँ मिडल ब्यान्डबाट झरेर फेरि लोवर ब्यान्डमा पनि आउन सक्छ। तर हामीले धेरै चाहिँ के भएको छ यो स्टकमा त्यो हेर्छौँ है त। धेरै चाहिँ हामीले अहिले रिसेन्ट हिस्ट्री हेर्दाखेरि चाहिँ मिडल ब्यान्डमा चाहिँ टच भएपछि माथि गएको छ। हुन त नेप्सेमा केही करेक्सन आइरहेको हो नि त, अघिल्लो टाइममा पनि आइरहेको, डिसेम्बरमा पनि आइरहेको। डिसेम्बरमा जुन अलिकति साइडवेज गएको थियो, अलिकति करेक्सन देखिएको थियो, हाम्रो संसद विघटन भएको टाइम हुनसक्छ यो, अनि हाम्रो नेगेटिभ सर्किट हानेको टाइम हुनसक्छ यो होइन। त्यतिखेर चाहिँ यो मिडल ब्यान्डमा गएको थियो, तर हेर्नुहोस् त कति छोटो टाइमको लागि त्यसपछि फेरि बायर्सहरू आएर फेरि माथि झन् पुस गरिदियो नि। हो त्यस्तो हुनसक्छ भन्न खोजेको। यदि प्राइस तल झरिहाल्यो भने पनि करेक्सन सकियो अब नेप्सेमा भन्ने थाहा पाउने बित्तिकै अनि बायर्स आएर फेरि ठेलिदिइहाल्न सक्छन्। त्यही भएर म बारम्बार भनिरहेको छु, अब धेरै नआत्तिनु होला, तर आफ्नो स्टक धेरै तल झर्दाखेरि चाहिँ यहाँहरूले स्टप लस कहाँ राख्नु भएको छ, स्टप लस हिट हुने बित्तिकैदेखि त्यो ठाउँबाट एक्जिट भएर अनि फेरि नयाँ ठाउँ हेर्नु होला है पोजिसन लिनको लागि। ओके, हामीले अब MNBBL को लागि यति नै भन्यौँ। एउटा
409 को सपोर्टको लागि मात्र आइतबार यहाँसम्म आउला, नत्र बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड कहाँनिर टच हुन्छ होइन, त्यो ठाउँमा एक दिन सपोर्ट त्यो ठाउँमा बनाउने चान्सेस धेरै छ। अनि 409 आइतबार सन्डे आइहाल्छ भन्न खोजेको होइन, यदि करेक्सन आयो र तल झऱ्यो भनेदेखि सपोर्ट यहाँ छ भन्न खोजेको है त। यो अहिले जहाँ बसिरहेछ नि त्यहाँनिर पनि हेर्नुहोस् त विक बनाइरहेको छ, तल हल्का बायर्सहरू यो जोन बायर्सहरू आउन सक्ने पनि चान्स छ। 417 409 को एरिया, तर एकदम थोरै चान्सेसहरू छ, किनभनेदेखि अब केही सेलिङ नै आउन खोजिरहेको जस्तो पनि देखिन्छ होइन। एमएनबिबिएल अप ट्रेन्ड लिएको थियो आइतबारको लागि यो सपोर्ट हुनसक्छ, मिडल ब्यान्ड नत्र मिडल ब्यान्ड कहाँनिर जान्छ त्यो सपोर्ट हुनसक्छ। तर फर्दर करेक्सन आउने हो भनेदेखि चाहिँ अलिकति तल फेरि कुन एरियामा आउँछ हामी फेरि पछि कुरा गर्छौँ है त, फर्दर तल आउने भनेदेखि। आज नै एउटा सपोर्ट बनाउनु पर्दाखेरि फोर हन्ड्रेडको एरिया भनौँ न है, एक्ज्याक्ट हजुर 400 को एरियातिर अर्को पनि एउटा सपोर्ट बनाइराखौँ है त। 409 मा एउटा बनायौँ, अर्को 400 को एरिया बनायौँ है त हामीले। ओके, एमएनबिबिएल को लागि यति नै भयो। अब हामी अर्को स्टकमा जान्छौँ, एसआइसी। एसआइसीमा चाहिँ हामीले हेर्दाखेरि एसआइसीमा चाहिँ है एसआइसी होइन एसआइसिएल, एसआइसिएलमा चाहिँ हामीले हेर्दाखेरि यसको लागि एउटा सपोर्ट बनाइहाल्यौँ सुरुमै होइन, अलिकति तल सपोर्ट बनाउन गइरहेको छु म। हजुर 2695 को नजिकै है त, 2694 भनौँ न, 94 95 भनौँ। 2695 तिर चाहिँ एउटा यसको सपोर्ट छ। अनि त्यो सपोर्ट आइतबारको लागि काफी नै हुनसक्छ, तर फर्दर करेक्सन आयो भनेदेखि यसमा अझै करेक्सन आउन सक्ने चान्सेसहरू पनि हुनसक्छ। अब हामीले त्यसको लागि एकचोटि नन लाइफ सेक्टरलाई पनि हेर्नुपर्ने हुन्छ। नन लाइफ सेक्टरलाई हेर्दाखेरि अब करेक्सन आएर यो एरियामा एउटा कन्सोलिडेट भएर बसिरहेको जस्तो देखिन थालिसकेको छ होइन। यो एरियामा साइडवेजै अब जाने हो कि जस्तो देखिन थालेको छ। अब यो एरियामा साइडवेज जाने हो भनेदेखि चाहिँ हाम्रो एसआइसिएलको लागि चाहिँ अब जस्तै उता नन लाइफ साइडवेज जाँदाखेरि चाहिँ अब एसआइसिएल पनि यो एरियामा साइडवेज जाने चान्सेसहरू हुनसक्छ है त। 2693मा यो एरियामा साइडवेज जाने सक्ने चान्सेसहरू हुन्छ। तर आरएसआईबाट हेर्दाखेरि यहाँ डबल टप सानो खाले फुट चाहिँ डबल टप बनाएको छ। यसको लागि अलिकति एसआइसिएलको लागि तत्कालै त्यति नै अहिलेको 2693 सपोर्ट होइन। तर यदि एसआइसिएलमा करेक्सन आयो भनेदेखि यसको अलिकति तल जान सक्ने चान्सेसहरू छ है त।
त्यसको लागि चाहिँ फ्युचर अब पछि फेरि अर्को सपोर्ट बनाउँला 2695 भनेको चाहिँ आइतबारसम्मको लागि त्यो एउटा सपोर्ट। अनि हाम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई पनि हामी विचार गरौँ होइन। यहाँहरू बोलिन्जर ब्यान्ड लगाएर हेर्नु होला अनि यसको मिडल ब्यान्डलाई सपोर्ट बनाउन सक्छ। हेर्नुहोस् त, यो मिडल ब्यान्ड भयो, यो एरियामा सपोर्ट, यही एरियामा सपोर्ट त्यसरी बनाएको छ नि। त्यसरी नै अब यो मिडल ब्यान्ड कसरी जान्छ होइन। अब यो मिडल ब्यान्ड कसरी जान्छ, यो यस्तो भयो कसरी जान्छ होइन। यो मिडल ब्यान्डलाई अर्को सपोर्ट आइतबारको लागि यो सपोर्ट अनि अर्को यो मिडल ब्यान्डलाई अर्को सपोर्ट हो। यो दुईवटा सपोर्ट त्यसरी हेर्छौँ है त हामी आइतबारको लागि SICL। अब हामी फेरि अर्को स्टकमा जाउँ। ओके, NILलाई हेर्दाखेरि चाहिँ NIL नन लाइफ साइडवेज गएको छ सेक्टर वाइज होइन। साइडवेज गइ नै सकेको त भन्न मिल्दैन, 2-3 दिनको कुरा हो। तर सेक्टर केही बढेको सेक्टरहरू यो NIL भयो, SICL भयो, यिनीहरूमा चाहिँ केही करेक्सन आउला कि भन्ने देखिरहेछ है। अलिकति तल झर्न सक्ने चान्सेसहरू छ। यहाँहरूलाई यदि बेच्न हतार छ भनेदेखि अब SICLको पनि अलिकति हतार छ, बेच्न चाहिँ मन छ, यहाँहरूलाई बेचेर एक्जिट हुन मन छ, यहाँहरूले छोटो समयको लागि लगानी गर्नुभएको थियो भनेदेखि चाहिँ आइतबार पाउँदाखेरि यदि नेप्सीले राम्रो अपट्रेन्ड जान खोजिरहेको छैन, अझै डाउनफल जस्तो हुन सक्ने चान्सेसहरू देख्नुभयो भनेदेखि चाहिँ यहाँहरूले पाउनुभएको राम्रो रेट जुन हुन्छ अलिकति माथि बढ्न खोज्यो भनेदेखि अलिकति कुनै दिनभरिमा कुनै बेला अलिकति माथि SICL गयो भनेदेखि त्यस्तो प्राइसमा एक्जिट गर्न पनि सक्नुहुन्छ। अथवा कुनै प्राइस तपाईँले पाउनुभएको प्राइस राम्रै प्राइस हो, यहाँलाई प्रफिट छ भनेदेखि प्रफिट बुक गर्नुभयो भनेदेखि यहाँको पोर्टफोलियोलाई खासै ह्याम्पर नपर्ला। किनभनेदेखि SICLमा पनि केही करेक्सन आउन सक्ने चान्सेसहरू देखिन्छ, किनभने अपट्रेन्ड गएको छ होइन। अब NILमा पनि फेरि करेक्सन आउने चान्सेसहरू देखिरहेछ। NIL पनि 1700 को एराउन्डमा आउने चान्सेसहरू देखिरहेछ। 1700देखि पनि तल आयो भनेदेखि जुन नेप्सेमा करेक्सन नआएकै भए पनि होइन, नेप्सेमा करेक्सन नआएकै भए पनि NILमा 1700 को एरियातिर आउने 1699 1700 को एरियामा आउने चान्सेसहरू धेरै नै थियो। अब नेप्सेमा करेक्सन आयो भनेदेखि अझ नन लाइफमा पनि करेक्सन आइदियो भनेदेखि त्यो जुन बक्स बनाएको छ त्यो बक्सबाट तल आयो भनेदेखि चाहिँ यसको सपोर्ट, राम्रो सपोर्ट त्यहाँदेखि मुनि अलिक निकै नै तल छ कि, अलिक निकै नै तल छ। अब त्यो सपोर्ट हामीले यहाँहरूलाई इजी चाहिन्छ भनेदेखि, इजी तरिकाले हेर्नु मन छ भनेदेखि फेरि मैले भने मिडल ब्यान्ड, बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड। किनभनेदेखि धेरै स्टकहरू मैले त्यस्तै देखेँ अनि त्यही भएर आज म त्यसरी कुरा गरिरहेको छु। मिडल ब्यान्डलाई चाहिँ एकदमै रेस्पेक्ट गरिरहेको छु बोलिन्जर ब्यान्डको है त। यहाँ हेर्नुहोस् त, NIL माथि झऱ्यो अनि तल यो मिडल ब्यान्डलाई टच गरेपछि चाहिँ यो माथि चढ्यो अनि तल अस्ति हाम्रो करेक्सन आउँदा एकदम तल यो मिडल ब्यान्डलाई टच गर्ने बित्तिकै छस्स छुने बित्तिकै होइन, म सधैँ भन्छु सपोर्ट भनेको एउटा साथी हो, साथीको साथ पायो भने चाहिँ माथि जान्छ। यो दुश्मन हो, आगो हो होइन, रेजिस्टेन्स भनेको त्यो दुश्मनलाई छोयो भनेदेखि साथीको साथ खोज्न आउँछ क्या तल। यसरी नै यो दुश्मन आगोलाई छोएपछि यो तल आयो, त्यसरी नै अब यो फेरि माथि गएको छ, फेरि यसले कहाँनिर आगोलाई भेट्छ कुन ठाउँमा होइन, अब भेटिसकेको पनि हुनसक्छ आइतबार हो। फेरि अब सपोर्ट बनाउनलाई यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा आउने चान्सेसहरू धेरै छ। त्यही भएर NILमा फेरि यदि NILमा करेक्सन आउन थाल्यो, यदि तल आउँछ जस्तो फिल भयो भनेदेखि चाहिँ यहाँहरू बेचेर एक्जिट गरेर सस्तो रेटमा किन्नको लागि कुरेर बस्न सक्नुहुनेछ है त। NILको लागि एकदम स्पष्ट देखिरहेछ यो, किनभनेदेखि अपट्रेन्डमा गइसकेको थियो होइन। अब यहाँ थोरै माथि जान्थ्यो होला, यहाँ बोलिन्जर ब्यान्ड सपोज यो सबै अन्दाज मात्र है, यो भइसकेको होइन। यो यदि राम्रो अपट्रेन्डमै गइरहेको थियो भने पनि यहाँ बोलिन्जर ब्यान्डमा माथि
यहाँ जस्ट छुन आउन सक्थ्यो होला, छुन सक्दैन थियो किनभने यहाँ सेलर्स आउँथे, यहाँ बेच्न नपाएकोहरू यहाँ बेच्थे होइन। अनि त्यसपछि यहाँनिरबाट फेरि यो तल आउँथ्यो कि, अनि यहाँ डबल टप बन्थ्यो बोलिन्जर ब्यान्डमा, अनि तल यो मिडल ब्यान्डमा आएर सपोर्ट लिन खोज्थ्यो। त्यो चाहिँ नेप्सेमा करेक्सन नआएको भए पनि त्यो हुनसक्ने चान्सेसहरू थियो। अब नेप्सेमा करेक्सन आइदियो भनेदेखि चाहिँ अब यसमा केही करेक्सन आउन सक्छ। यो 1700 को एरियामा सपोर्ट बनाउन सक्छ। 1700 को एरियामा सपोर्ट बनाउन सकेन, झऱ्यो भनेदेखि अब यसको लागि अर्को सपोर्ट भनेको, राम्रो सपोर्ट भनेको अलि तलै छ कि, त्यही भएर त्यो तलको सपोर्टमा अहिले कुरा गर्न मन छैन। बोलिन्जर ब्यान्ड, किनभने त्यो एकदमै नेगेटिभिटीतिर गए जस्तो हुन्छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट आउनु भनेको धेरै ठुलो कुरा होइन। यस्तो स्टकमा त यस्तो त भइ नै रह हुन्छ। यहाँनिर पनि त करेक्सन आयो नि त होइन। यो एरियामा करेक्सन आयो, केही प्राइस झऱ्यो नि त। यो माथिको लेभल 1200 1300 को एरियातिरबाट सिधै तल 1100 को एरियातिर आयो नि त। यो एनआइएलको चाहिँ यहाँहरूले वाच गर्नुभएको छ भनेदेखि, जसरी यो नेप्सेमा यस्तो खाले बनेको थियो नि, त्यसपछि एउटा अप ट्रेन्ड गएको थियो नि नेप्से, त्यसपछि एकदमै हाइटवाला 3टा हाइटवाला त्यो हाम्रो राइजिङ वेज जुन बनाएको थियो नि, त्यसरी हाइट, अनि त्यसपछि करेक्सन, हाम्रो नेप्सेमा करेक्सन आएपछि एनआइएल पनि करेक्सन। नेप्सेले जे गर्छ एनआइएलमा त्यही हुन्छ। नेप्से भइरहेछ अहिलेसम्म। यदि नेप्से आइतबार डाउन ट्रेन्ड जाने भनेदेखि एनआइएल पनि डाउन ट्रेन्ड जान्छ, अनि नि नेप्से अप ट्रेन्ड जाने भनेदेखि एनआइएल पनि अप ट्रेन्ड जान्छ, यहाँहरूलाई सर्टकटमा भन्नुपर्दाखेरि। अनि किन त्यस्तो पनि भइरहेछ भनेदेखि एनआइएलमा बायर्सहरू इन्ट्रेस्टेड थिए कि। एनआइएलको रिपोर्ट जुन आयो, अनि एनआइएलले जुन यो अप ट्रेन्ड समात्यो, अनि यो सबैको आँखाको तारा बन्यो, त्यसै कारणले। ओके, एनआइएलको यति नै भने मैले। त्यही 1700मा एउटा सपोर्ट छ, त्यो यसमा आउने धेरै ठुलो चान्सेसहरू छ होइन। 1700मा आउने, यदि करेक्सन देखियो भने, अप ट्रेन्ड गयो भनेदेखि छुट्टै कुरा हो। अनि त्यो 1700 को सपोर्टलाई सपोर्ट बनाउन सकेन भने मिडल ब्यान्ड, यहाँहरूले आफैले चार्टमा त्यसरी हेर्न सक्नुहुन्छ है त। त्यसरी हेर्दा यहाँहरूलाई सजिलो पनि हुन्छ। ओके, हामी अब फेरि अर्को स्टकतिर जाऊँ। अर्को स्टकको कुरा गर्दाखेरि जिबिबिएल। ओके, जिबिबिएलको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो स्टकहरूमा करेक्सन आइ नै सकेको भन्नाले धेरै जस्तो त सबै, धेरै जस्तो पनि नभनौँ होइन। जस्ट ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्समा करेक्सन आइ नै सकेको। लास्ट टाइम अप ट्रेन्ड गएको भनेको हाइड्रोमा चाहिँ अब अलिकति डिप करेक्सन हाइड्रोले ल्याइला होइन। अनि त्यो चाहिँ नेप्सेले त्यसलाई अब्जर्भ गर्ला कि। यो ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्सलाई अब नेप्से तल जाँदाखेरि पनि त्यति असर नपर्ला। यो चाहिँ मेरो एनालाइसिस होइन, यो चाहिँ गफ मात्र हो, मेरो गफ। यहाँहरूलाई के लाग्छ यो यसको बारेमा यहाँहरू भन्नु है त। यहाँहरूले पनि केही न केही चाहिँ भन्नु है त। यहाँहरूको पनि अलिकति राय सल्लाहहरू सुन्न पायो भनेदेखि धेरै एङ्गलले हामी अनि आइतबार प्रिपेयर हुन सक्थ्यौँ होइन। आइतबारको लागि जुन प्रिपेरेसन चाहिएको छ यहाँहरूले थोरै भनिदिनु होला, मलाई त्यस्तो लाग्छ। अहिले लास्ट टाइम हाइड्रो अप ट्रेन्ड गएको छ। हाइड्रोको करेक्सनले नेप्से अलिकति करेक्ट हुने, अनि यो डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ अलिकति करेक्सन आइसकेको छ, अनि माइक्रो फाइनेन्समा एकदम करेक्सन आइसकेको छ। अरू राम्रोसँग करेक्सन नआएको सेक्टरहरूमा अलिकति करेक्सन आउला, ब्याङ्किङ र डेभलपमेन्टमा ठिक्क करेक्सन आउला भन्ने यो मेरो अनुमान मात्र हो। यो एनालाइसिस भन्दा नि अनुमान हो है त, अनुमानको कुरा त हुँदैन। अब यो एकदम सपोर्टमै छ, गरिमा एकदमै सपोर्टमै छ। अब यसलाई अझै तल झार्नको लागि चाहिँ अझै तल झर्छ भन्नु चाहिँ अलिकति गाह्रै छ होइन। थोरै तल आउन सक्ला, 314 आउन सक्ला होइन। त्यहाँ आइतबारै आउँदाखेरि एकदमै डिप करेक्सन नेप्सेमा आयो भनेदेखि एकैचोटि 300 को एरिया, 314 होइन, जुन
314 को एरिया छ, 314 सम्म आउला तल आयो भने 314 अझै करेक्सन आयो भने अझै करेक्सन जिबिबिएलमा आउने भनेदेखि 300 300 भन्दा तल चाहिँ जिबिबिएल जान मान्दैन। 300 को एरियामा 300 भन्दा तल चाहिँ जान मान्दैन। अनि 300 पनि नआउन सक्छ। 300 भन्दा पनि 304 305 300 पनि मैले भन्ने है 300 म यसको लागि सपोर्टेड यहाँहरूलाई कोड दिन्छु। जिबिबिएल धेरैचोटि रिक्वेस्ट गरिसक्नु भएको छ। 304 एउटा सपोर्ट आफूले याद गर्नु होला। 304 अर्को सपोर्ट भनेको ओके 313 तिर है त। 313 तिर एउटा सपोर्ट 313 मा आयो 313 मा आएर साइडवेज गइदियो भनेदेखि त्यो एउटा राम्रो। अनि मैले बारम्बार भनिरहेको छु अब जहाँसुकै आयो पनि बायर्सहरू बिस्तारै आउन सक्ने चान्सेसहरू धेरै छ, किन धेरै करेक्सन भइसक्यो। यो हेर्नु त अब हामी हेरौँ यो दिन जनवरी 17 एक महिना त यो एरियामा खेलिसक्यो प्राइस। एक महिनादेखि यो एरियामा प्राइस खेलिसकेको छ। एक महिनादेखि हो, त्यही भएर अब फेरि पुरानो आफ्नो त्यसपछि भनेको ल 300 सम्म होइन, यो बक्स भन्दा तल जाँदैन। यो बक्स भन्दा तल जाँदैन। यो बक्स भन्दा तल जाँदैन। यसको प्राइस 319 मा रहेछ। 300 अब आउने एकदमै नेप्सेमा केही करेक्सन देख्यो भनेदेखि हामी त्यसपछि त यसको बारेमा फेरि छलफल गरिहाल्छौँ। जिबिबिएल ओके। अब एसजिआई एसजिआईले चाहिँ आफ्नो सपोर्टलाई छोड्दै तल आउँदै गरेको रहेछ होइन। अब यसले यहाँ रोकिन सक्दैन। यसको लागि यहाँ आफै अब आउने दिनमा यसले सपोर्ट बनाउन सक्यो भनेदेखि छुट्टै कुरा हो होइन। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, यो एरियामा आउन नखोज्दै यो एरियामा धेरै दिन खेलेर अब यो एरियामा तल आउनै रिजेक्ट गरेर यो एरियामा खेलेर बस्यो भनेदेखि यसले अब आफै सपोर्ट बनाउन सक्छ होइन। तर त्यस्तो गर्न सकेन भनेदेखि चाहिँ धेरै चान्सेसहरू चाहिँ 644 यसको लागि म कोरेर राखिदिन्छु। नेप्सेमा करेक्सन आयो, एसजिआईमा करेक्सन आयो भनेदेखि चाहिँ 644 सम्म यो आउन सक्छ। आउने चान्सेसहरू हाई पनि छ 644 सम्म। अब केही अपट्रेन्ड आयो, नेप्सेमा अपट्रेन्ड आयो भनेदेखि चाहिँ अब यो झन्डै बोलिन्जर ब्यान्डको मिडल ब्यान्डतिर आएको रहेछ होइन। अब यहाँबाट पनि हल्का झर्न खोजे जस्तो छ। अब अपट्रेन्ड आयो भनेदेखि चाहिँ अनि फेरि राम्रो अपट्रेन्ड जान सक्छ है। अब के अलिकति अपट्रेन्ड देखियो, थोरै केही अपट्रेन्ड देखियो भने राम्रो अपट्रेन्ड पनि जान सक्छ। तर यदि करेक्सन आयो भनेदेखि चाहिँ अब करेक्सन आयो भनेदेखि त्यो जुन 670 को एरिया 669 मा जुन क्लोजिङ भएको छ नि त्यसको त्यो एरिया चाहिँ यसको सपोर्ट एरिया चाहिँ होइन। त्यहाँ यसको खासै सपोर्ट चाहिँ छैन, तर सपोर्ट बनाउन चाहिँ खोजिरहेछ। यसको सपोर्ट भनेको चाहिँ 643 को एरियातिर नै हो। 643 को एरिया हो। अझै त्यसको तल पनि आउन सक्ने चान्सेसहरू छ। त्यसको तल आउने भनेको 633 हो। यहाँदेखि मुनि चाहिँ आउँदैन। 633 को मुनि चाहिँ नआउनु पर्ने हो होइन। मैले त्यो आउँदैन भन्न मिल्दैन, तर यहाँहरू त्यसपछि चाहिँ यहाँहरूलाई त्यसपछि चाहिँ निराश पार्दैन। 633 सम्म आयो भनेदेखि चाहिँ त्यहाँदेखि मुनि यसको आउने चान्स 90% कम छ है त। त्यहाँदेखि मुनि आउने चान्स चाहिँ अनि 643 सम्म आउने चान्स चाहिँ फेरि एकदम हाई छ। 643 सम्म आउने चान्स एकदम हाई छ है त। यदि प्राइस झर्ला जस्तो भयो भनेदेखि तुरुन्तै बेचेर, यदि 660 देखि मुनि आउँछ प्राइस भनेदेखि चाहिँ 655 तिर आयो भनेदेखि चाहिँ यहाँहरू ढुक्क हुनुहोस्। 643 मा आउँछ यसको प्राइस। त्यसपछि यहाँहरू आफै विचार गर्न सक्नुहुन्छ त्यसपछि के गर्ने भनेर है त।
अब हामी अर्को स्टकमा जान्छौँ। अर्को स्टक आरएलआई। यो तीनटै स्टक, यो तीनटै अरे यो दुईटै स्टकको उस्तै देखिएको छ। हुन चाहिँ यसले चाहिँ सपोर्ट बनाउन सक्ने चान्सेसहरू छ, तर त्यस्तो दह्रो सपोर्ट चाहिँ होइन त्यस्तो दह्रो सपोर्ट चाहिँ होइन। यसको पनि चान्स भनेको यो अब झन्डै 675 भनौँ न, 676, 676 को एरियातिर आउने चान्सेसहरू हाई छ यसको। है त 676 को एरियातिर आउने चान्सेसहरू हाई छ। ठ्याक्कै राखौँ। ल त्यही हो, 676, 677सम्म यसले आउन सक्ने चान्सेसहरू छ। किन भनेर भन्नुहुन्छ भनेदेखि यो एउटा अपट्रेन्डमा गएको थियो, त्यसपछि यहाँनिर एउटा अडिन सक्नुपर्ने थियो, अडेर फेरि माथि जानुपर्ने थियो होइन। यदि अपट्रेन्ड जाने थियो भनेदेखि त्यो गर्न सकेन, अनि यो तल आयो, मिडल ब्यान्ड लाइन छोडेर तल आइसकेको छ। अब यसको खासै राम्रो सपोर्ट छैन यो ठाउँमा। अब यसको प्राइस तल पुल हुन्छ भनेदेखि यसको सपोर्ट भनेको त्यही एरियामा मात्र छ। अब यो सबै म फेरि भन्दैछु, यो सबै यदि नेप्सेमा डाउन ट्रेन्ड आउँछ, अनि यो हामीले एनालाइसिस गरिरहेको स्टकमा केही डाउन ट्रेन्ड आउँछ भनेदेखि मात्रै, अप ट्रेन्ड जान्छ भनेदेखि फेरि सबै अप ट्रेन्ड एकदमै अप ट्रेन्ड जानको लागि रेडी पनि छन् होइन। नेप्सेले करेक्सन मागेको भएर मात्र हो यो करेक्सन आइरहेको। सबै स्टकहरू तल आएर फेरि माथि जान रेडी छन्। अनि म यो जुन सपोर्ट भनिरहेको छु नि, यो फाइनल सपोर्ट भनिरहेको छु। यदि बायर्सहरू जसले बाई गर्न खोज्दै हुन्छ नि, यो तलको एरिया हो कि, यो तलको एरिया, यहाँदेखि मुनि प्राइस आउँछ भनेदेखि बायर्सहरू आउन स्टार्ट हुन्छन्। त्यही भएर यो एरियादेखि मुनि नआउला भन्ने खोजेको है मैले। आरएलआईको भयो। जिआइसीको पनि त्यही छ हालत। जिआइसीले पनि एउटा सपोर्ट बनाउन खोजिरहेछ होइन। आफ्नै सपोर्ट, जहाँनिर सपोर्ट छँदै छैन यसले आफै सपोर्ट बनाउन खोजिरहेछ। त्यहाँनिर सपोर्ट बनाउन अब सक्ला नसक्ला, सकेन भनेदेखि यसलाई जुम गरौँ है, यहाँले देख्नु भएको छ कि छैन। सकेसम्म तल घटाएर मैले भनिरहेको छु। अब यो एउटा सपोर्ट भयो, यसको लागि माथि पनि एउटा सपोर्ट छ, त्यो पनि हामी नछुटाऊँ है त। ओके, 636 होइन, 636 को एरियादेखि 628देखि 636सम्म यसले आउन सक्ने चान्सेसहरू हाई छ है त। त्यही भएर यदि फेरि म यहाँलाई फेरि त्यही उपाय फेरि भन्छु, यदि प्राइस तल झर्न खोज्छ भनेदेखि, नत्र अथवा अलिकति माथि गए जस्तो गर्न खोज्छ भनेदेखि त्यो ठाउँमा सेल गरेर, अनि यसको प्राइस तल झरेपछि अनि यो एरियामा आएपछि अनि यहाँ इन्ट्री गर्न पनि सकिन्छ। अब हामीले 670तिर बेचेर 660तिर बेचेर अनि 630तिर किन्न पायौँ भनेदेखि त्यसरी फाइदा लिन सकिन्छ नि त। हो, त्यो पनि एउटा तरिका हुन्छ। कतिजनाले त अप्नाइ पनि राख्नु भएको होला है त। ओके, जिआइसी भयो। अब एआइएल। ओके, एआइएल चाहिँ एकदमै डाउन ट्रेन्ड गएको थिएन। एआइएल डाउन ट्रेन्ड अब सकेको हो कि जस्तो छ है, सकेको हो जस्तो छ। तर अब यो स्ट्रङ सपोर्ट चाहिँ होइन, फेरि स्ट्रङ सपोर्ट चाहिँ होइन। यसको धेरैवटा ठिक्कको सपोर्टहरू धेरैवटा छ है।
अब 708 को लेभल चाहिँ यसको एकदमै हुन्छ नि मजबुत 700 भन्दा पनि 708 ठ्याक्कै भन्दा पनि ओके 694 देखि 708 यो लेभलमा आउने चान्सेसहरू हाई पनि छ होइन 690 देखि 708सम्म आउने चान्सेसहरू हाई पनि छ अनि यो एरियामा आउन सक्छ जस्तो पनि देखिन्छ अनि यो एरियादेखि मुनि आउन सक्ने चान्सेसहरू चाहिँ कमै छ। अब हुनसक्ला केही पोइन्टले तल आउन सक्ला तर यो यसले बस्ने एरिया भनेको चाहिँ बिस्तारै बिस्तारै तल आयो र बस्यो भनेदेखि चाहिँ यही एरियामा हो। अनि बायर्सहरू पनि अब यसको मुनि आउने बित्तिकै बायर्सहरू आइहाल्छन् कि यही एरियामा पनि बायर्सहरू आउन सक्ने चान्स हुन्छ। यसले के पनि गर्न सक्छ भनेदेखि अहिले मैले भनिरहेको सबै स्टकहरूले के गर्न सक्छन् यो जोनमा छिरेपछि बायर्सहरू आएर छिर्न चाहिँ आउन चाहिँ यो एरियामा आउने तर बायर्स आएर फेरि ठेलिदिने त्यस्तो पनि हुन चाहिँ सक्छ है त सबै स्टकमा जुन स्टकको किनभने मैले एकदमै राम्रो सपोर्ट यसको तलको सपोर्टहरू राम्रो सपोर्टहरू भन्दैछु आजको भिडियोमा। अब यदि यहाँहरूलाई अब भिडियो मन पऱ्यो भनेदेखि लाइक गर्दै गर्नु होला हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नु होला। आजको लागि चाहिँ यति नै भनौँ होइन। अब फेरि भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ र त्यस भिडियोमा फेरि हामी अरू स्टकको बारेमा कुरा गर्छौँ। यहाँहरूको स्टक पनि छ भनेदेखि यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है त आफ्नो स्टकको बारेमा। अनि सल्लाह पनि दिनु होला है मलाई लागेको कुरा यो के होला यो आइतबार के होला डाउन ट्रेन्ड जाला नेप्सेले के गर्ला सुधार यसलाई कुन सेक्टरहरू अप ट्रेन्ड जाला कुन सेक्टरहरू डाउन ट्रेन्ड जाला यसो केही न केही यहाँको रायहरू दिनु होला है त। हस् त यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। भोलि फेरि भेट्नेछौँ है त। ओके बाई बाई।